प्राइवेट भवन जस्तो कि सामान घरधनी सब लीएर निर्माण करने काम कर लेबर कंट्रैक्ट हमीर अब जो निर्माण में काम करने साथी वहाँसित सब सहकार कर हमी वहाँ को घर भवन निर्माण करने काम कर स्वरोजगार समिति से काम कर जैसे ये स्वरोजगार समिति में कति मानस आबद्ध होने हमी निर्माण स्वरोजगार समिति में नगरपालिकासित ब्यास नगरपालिकासित सूचीकृत साथी लगभग 150 जना हुनुहुन्छ। त्यसमध्ये में अहिले रेगुलर काम करने गरिराखेको साथी 120 जना जति हुनुहुन्छ। यो समितिले के कस्ता काम गरेको छ निर्माण स्वरोजगार में आबद्ध समितिका सदस्यहरुको लागि? यो हामीले विगत 2063 सालदेखि नै यो ब्यास नगरपालिका यो तनहुँ जिल्ला भित्र रहेर यो छरिएर रहेकाले अब यो स्वरोजगार श्रमिकहरूलाई संगठित बनाउँदै तालिमहरू दिँदै र ब्यास नगरपालिकासँग सूचीकृत गराउँदै र हामी भित्र रहेका सदस्यहरू कहीं दुर्घटना हुँदाखेरि पनि उपचार गर्ने र कहीं यो मृत्यु भएमा पनि परिवारलाई जने 1,00,000 रुपैयाँ दिने खालको जने कार्यक्रमहरू गरिराखेका छौं र जने अहिले हामी निर्माण स्वरोजगार सदस्यहरू ब्यास नगरपालिका भित्र सूचीकृत भएर काम गरिराखेको छ। 120 जना जतिले जुन काम गरिरहेको छ ब्यास नगरपालिका लगायत अनि यो तनहुँ जिल्ला भरि र हामीले काम गरिरहँदाखेरि हरेक किसिमको समस्याहरू चाहिँ आउँछ। त्यो जुन खालको समस्या आए पनि हामी नगरपालिकासँग बसेर यो निर्माण स्वरोजगार समितिहरू बसेर त्यो समस्या समाधान चाहिँ गर्छौं र जहाँ समस्या त्यहाँ समाधानको चाहिँ खोजी गरेर यो निर्माण स्वरोजगार समितिलाई अहिलेसम्म अगाडि बढाएको छ। र अहिले हालसालै आएर चाहिँ हामी यो निर्माण स्वरोजगार समितिकै आफ्नै भवनमा नवनिर्मित भवनमा यो काम चाहिँ गरेर बैठक बसिरहेको छ। हस्, थ्याङ्क यू, धन्यवाद सर। तपाईँको शुभ नाम र तपाईँ यो संस्थाको पद बताइदिनुहोस् न। नमस्कार, मेरो सर थापा भर र म डिमान्ड जिल्लाको अध्यक्ष छु र डिमान्ड व्यवसाय समितिले अहिलेसम्म के के काम गर्यो भनेर पनि अगाडि हक गर्छु। डिमान्ड व्यवसाय समितिले धेरै राम्रो राम्रो काम गर्छ। स्वरोजगार समिति ब्यास नगरपालिकासित हातेमाला गरेर ब्यास नगरपालिकासित भएपछि चाहिँ र ब्यास नगरपालिकासित चाहिँ अध्यक्ष शाखाको साथीसित मिलेर प्रत्येक हप्तामा गएर अनुभव पनि गर्थ्यौँ। डिमान्ड व्यवसाय समितिले बाँकी ब्यास नगरपालिकाबाट र अहिले चाहिँ हामी धेरै भयो लकडाउनले गर्दाखेरि कोरोनाले गर्दाखेरि हामीले अनुभवमा पनि जानेका छौँ र त्यसले गर्दा किन लोकसभा चित्र प्रदर्शन भएपछि ब्यास नगरपालिका लोकसभा पास हुन्छ त्यो भएर चाहिँ डिमान्ड व्यवसाय समिति साथीहरूले राम्रो तालिम तरिकाले परिवर्तन भएको छ र डिमान्ड व्यवसाय समिति अरू के काम गर्छ जुन म काम गर्न सकिँदैन म काम गर्न छोड्छु भन्ने साथीहरूलाई पनि उहाँहरूको लागि चाहिँ चिया पानी खानु लागि जुट सुरुले यसो खान्छ भने उहाँले डिमान्ड व्यवसाय समिति वार्षिक महिनाको 1,000 पनि दिइरहेको छ। अनि यस्तो यो जुन अहिले यो मृत्यु हुने साथीहरूको डिमान्ड व्यवसाय समितिको सदस्य साथीहरूको मृत्यु हुने साथीहरूको चाहिँ हामीले यो 1,00,000 चाहिँ हामीले धेरै पहिलो दिबाट दिइरहेको हो। अहिलेसम्म हामीले लगभग यो एउटा दुइटा तिनवटा जति चाहिँ भएको जस्तो लाग्छ र हामीले अहिलेको जुन अहिले 1,00,000 दिएको विजय कुमार सर साथीले पनि बिमार उपचार भए पनि हामीले चाहिँ पहिलो 6-7 हामी पनि पुऱ्याउने गएको र यो पनि हामीले भनेको कुरा जानेको कुरा गतिविधि चाहिँ निर्माण गर्न सकिँदैन चाहिँ काम अहिलेसम्म राम्रै गर्दै आएको जस्तो लाग्छ। तपाईँको बुवा कति वर्षदेखि यसरी यो निर्माण स्वरोजगार समिति आबद्ध भएर काम गरिरहनु भएको? करिब 9 वर्ष जति भयो जस्तै अहिले तपाईँको बुवा स्वर्गवास भएपछि समितिले अब एक किसिमले परिवारलाई सहयोग पुगोस् केही राम्रो होस् भनेर 1,00,000 रुपियाँ दिएको छ, यसमा कस्तो लागेको छ तपाईँहरूलाई? नौ वर्षसम्म बाबाले जुन उहाँहरूसँग सहकार्य गर्नुभयो जति पनि दुःखहरू गर्नुभयो त्यस्तो त्यो स्वरूप दिनुभएको छ त्यो एउटा सम्मान पनि होला सायद है त्यो म मान्छु सम्मान पनि ठिकै लागेको छ। जस उहाँको सानो सानो छोराछोरीहरू छन् भनेर उहाँहरूले चाहिँ हाम्रो फ्युचर हेरेर हाम्रो लाइन भनेर दिनुभएको छ राम्रो लागेको छ।